सरकार पुनर्गठन भयो यस्तो अवस्थामा चाहिँ न्यूनतम साझा कार्यक्रम चाहिँ नयाँ ल्याउनु पर्ने स्थिति बन्यो अब कति अब यो चाहिँ अब धेरैवटा नआउने स्थिति बन्नु पर्छ बन्छ किनभने यो गठबन्धन निरन्तर रूपमा कायम रहन्छ पाँच वर्षसम्म कायम राख्ने संकल्पका साथ यो गठबन्धन बनेको छ त्यही अनुसार हाम्रो बिचमा चाहिँ एउटा सहमति बनेको छ र यो गठबन्धनबाट एउटा टिम बनाएर कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ निकै धेरै एक्सर्साइज गरेर धेरैका सुझावहरू लिएर यसभन्दा पहिलेका चाहिँ सिएमपीहरूको चाहिँ महत्त्वपूर्ण कुरालाई पनि चाहिँ त्यसमा सम्बोधन गरेर यसभन्दा पहिलेका नीति कार्यक्रमलाई समेत अध्ययन गरेर यो अहिलेको न्यूनतम साझा कार्यक्रम ल्याइएको छ त्यसले यो यसै पनि परिपक्व छ जनमुखी छ जनपक्षीय छ जनताको पक्षमा छ अर्को कुरा चाहिँ गठबन्धन टिक्ने एउटा चाहिँ बलियो आधार बनेको अवस्थामा पटक पटक सिएमपी ल्याउनु पर्ने पटक पटक साझा कार्यक्रम ल्याउनु पर्ने अवस्था आउँदैन भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।